नमस्ते साथीहरू, सधैँको जस्तै तपाईँहरूले अहिले हेर्नुहुन्छ मेरो युट्युब च्यानल नलेज अफ माइन्ड र म हो विशाल घिमिरे। साथीहरू, सधैँको जस्तै तपाईँहरूको सामु फरक फरक भिडियो साथ आज पनि छुट्टै भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईँलाई एकदमै अमेजिङ एप्लिकेसनको बारेमा तपाईँलाई बताउन गइरहेको छु, जुन तपाईँको एन्ड्रोइड फोनको लागि एकदमै आवश्यक र एकदमै सुन्दर बनाउने खालको एप्लिकेसन रहेको छ है त साथीहरू। यदि साथीहरू तपाईँले पनि आफ्नो मोबाइललाई एकदमै चकित एकदमै सुन्दर बनाउन चाहनुहुन्छ भने यो एप्लिकेसनलाई इन्स्टल गर्नु, तपाईँ आफै पनि चकित पार्न सक्नुहुन्छ र अरू साथीलाई पनि चकितै पार्न पनि सक्नुहुन्छ। यो एकदमै एन्ड्रोइड फोनको लागि एकदमै म्याजिकलै जस्तो खालको एप्लिकेसन रहेको छ। तपाईँ यो एकदमै दङ्गै पर्नुहुन्छ, एकदमै यो प्लेस्टोरमा चाहिँ फेमस भएको एप्लिकेसन हो साथीहरू, जुन एप्लिकेसन म तपाईँलाई बताइरहेको छु। साथीहरू, म तपाईँलाई यो एप्लिकेसन चाहिँ कस्तो कस्तो सेटिङहरू गर्नु पर्ने रहेछ, जुन सेटिङ गर्नाले मात्रै तपाईँको मलाई सुन्दर बनाउन सकिन्छ भन्ने बारेमा म तपाईँलाई बताउनु गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला चाहिँ साथीहरू। सबैभन्दा पहिले चाहिँ म एउटा एप्लिकेसन तपाईँलाई जुन एप्लिकेसन इन्स्टल गर्नु भनेको छु त्यो एप्लिकेसन म तपाईँलाई ओपन गरेर देखाउँछु। मैले चाहिँ तपाईँलाई इन्स्टल गर्न लगाएको एप्लिकेसन चाहिँ म चाहिँ ओपन गरेर देखाइरहेको छु। मेरो त्यो एप्लिकेसन चाहिँ ओपन हुँदैछ, तपाईँले केही बेर वेट गर्नुहोला। मैले बताएको अथवा मैले गरेको सेटिङ चाहिँ तपाईँले सम्पूर्ण सेटिङहरू चाहिँ फलो गरेर जानु होला। त्यसपछि यो एप्लिकेसन ओपन भएपछि चाहिँ तपाईँले यसको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एस आई एग्रीको बटन चाहिँ एस आई एग्रीमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइल अटोमेटिकली देख्नुहुन्छ, छुट्टै लन्चरमा चाहिँ चेन्ज भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ 3D क्याट लन्चरमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँको मलाई चाहिँ सेट एज वालपेपरहरूको एउटा 3D यो क्याटको वालपेपर 3D क्याटको वालपेपर चाहिँ लाइभ वालपेपर चाहिँ यहाँ आउनेछ। त्यसपछि तपाईँले यहाँ सेट एज वालपेपरमा चाहिँ टच गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ कति क्युटी कति एमेजिङ एप्लिकेसन रहेको छ। यहाँ चाहिँ क्याट रहेको छ, क्याट हिँडिरहेको छ साथीहरू। त्यसपछि तपाईँले यो क्याटले चाहिँ तपाईँलाई एक्चुली नमस्कार पनि गर्नु छ, एक्चुली हेर्दै जानुहोला। त्यसपछि यो क्याटलाई चाहिँ तपाईँले यो क्याट 3D क्याटलाई चाहिँ तपाईँले आफ्नो मोबाइललाई चाहिँ कसरी सेट गर्ने भनेर भन्नुको लागि चाहिँ तपाईँले यहाँ तल देख्नु सेट या वालपेपरदेखि चाहिँ तपाईँले यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। म चाहिँ यसमा टच गरेँ, त्यसपछि तपाईँको मोबाइललाई चाहिँ अटोमेटिक यो 3D यो क्याटको वालपेपर चाहिँ सेट भइसकेको छ। यहाँ चाहिँ क्याट रहेको छ, क्याटले चाहिँ देख्छ तपाईँलाई चाहिँ नमस्कार गरिरहेको छ, एकदमै कुल लागेको छ साथीहरू। देख्न सक्छ कति अमेजिङ रहेको छ, एकदमै तपाईँलाई मनपर्छ भने मलाई एकदमै आशा आएको छ साथीहरू। यो भिडियो बनाउनलाई एकदमै धेरै टाइम लाग्यो साथीहरू, मलाई धेरै मिहिनेत लागेको छ। त्यसैले यो भिडियोलाई एकचोटि लाइक गर भने अवश्य नै नभुल्नु होला साथीहरू। त्यस्तै यो एप्लिकेसनभित्र चाहिँ धेरै फिचरहरू मिल्छ साथीहरू। यो एप्लिकेसन तपाईँले तपाईँले डाइरेक्ट फ्ल्यास लाइटहरू पनि बाल्न सक्नुहुन्छ, फ्ल्यास लाइटको अप्सन छ। त्यसमा फ्ल्यास लाइटमा टच गरेर तपाईँले यहाँबाट फ्ल्यास लाइट चाहिँ अन अफ गर्न पनि सक्नुहुन्छ। यो एकदमै कुल एमेजिङ रहेको छ साथ, कुल एमेजिङ एप्लिकेसन रहेको छ साथीहरू। त्यस्तै तपाईँले यहाँ माथि कल फ्ल्यास लेखेको अप्सन पनि छ, कल फ्ल्यासमा चाहिँ टच गरिदिनु भयो भने चाहिँ तपाईँको मोबाइलमा चाहिँ कसैले फोन गर्दाखेरि चाहिँ एकदमै सुन्दर खालको कल फ्ल्यास चाहिँ आउने गर्दछ। त्यो सेट गर्नको लागि तपाईँले यहाँ गो टु ग्रान्ड भनेको लेखेछ, यसमा टच गरिदिनुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ ग्रान्ड लेखेको छ, ग्रान्डमा चाहिँ टच गरिदिनुहोला। तपाईँले यो एप्लिकेसन चाहिँ एप्लिकेसनलाई चाहिँ नोटिफिकेसन एक्सेसमा इनेबल गरिदिनु पर्ने हुन्छ। म चाहिँ इनेबल गरिसकेँ। त्यसपछि तपाईँको मोबाइल चाहिँ अटोमेटिकली यो चाहिँ सेट भइसकेको छ। त्यस्तै म अरू फिचरहरू पनि म तपाईँलाई बताउनु गइरहेको छु। त्यस्तै तपाईँले यहाँबाट चाहिँ विभिन्न थिमहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँ यसरी यता स्क्रोल गर्नु होला, स्क्रोल गरेपछि तपाईँले यहाँ देख्नु विभिन्न किसिमको फिचरहरू पनि रहेको छ। त्यसमा चाहिँ फोन बुस्ट लेखेको छ, फोन बुस्टमा टच गर्नु भने तपाईँको आफ्नो मोबाइलको एकदमै छिटो चाहिँ फोनलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ र आफ्नो मेमोरीलाई चाहिँ खाली गर्न सक्नुहुन्छ, आफ्नो फोन मेमोरीलाई चाहिँ खाली गरेर ह्याङ हुनुबाट बचाउन सक्नुहुन्छ। देख्नुहुन्छ यो मेरो मोबाइलको फोन बुस्ट भइसकेको छ, यति हामी चाहिँ फ्री भयो भनेर पनि देखाइरहेको छ। त्यसपछि तपाईँले चाहिँ ब्याक गर्नु होला। त्यसपछि तपाईँले यहाँ ब्याट्री सेभरको अप्सन छ, ब्याट्री सेभरमा चाहिँ टच गरिदिनु होला। ब्याट्री सेभरमा टच गरेपछि चाहिँ तपाईँले यहाँ ब्याकग्राउन्डमा प्रोसेसिङ भइरहेको एप्लिकेसनहरू चाहिँ यहाँ देखाइरहेको छ। तपाईँले त्यो ब्याकग्राउन्डमा प्रोसेस भएको एप्लिकेसनहरू चाहिँ हटाएर यति मिनट चाहिँ मेरोमा चाहिँ 11 मिनट चाहिँ अप्टमाइज भयो भनेर देखाइरहेको छ। तपाईँको चाहिँ तपाईँको पनि यसरी हुनेछ। त्यसपछि तपाईँले यहाँ छेउमा सिपी कुलर लेखेको छ, सिपी कुलरमा चाहिँ टच गरिदिनु भयो भने चाहिँ तपाईँको मोबाइल चाहिँ हिटिङ भएको छ भने चाहिँ यसले एकदमै कुल बनाइरहेको छ साथीहरू। देख्नुहुन्छ यति सेन्टिग्रेड टेम्परेचर चाहिँ यसले कुल बनाएर देखाइरहेको छ। त्यसै चाहिँ म ब्याक गरेँ। त्यसपछि तपाईँले चाहिँ देख्नुहुन्छ तर जङ्क क्लिनर लेख्छ, तपाईँले यसमा क्लिन नाउ गरिदिनु भयो भने चाहिँ तपाईँको मोबाइलमा भएको अनावश्यक जङ्कहरू चाहिँ तपाईँले यहाँ देखाइरहेको छ। त्यसपछि यसलाई तल क्लिन लेखेको छ, क्लिन अटोमेटिक चाहिँ क्लिन भइसकेको छ, तपाईँले क्लिन पनि गर्नु पर्दैन। एकचोटि ब्याक गर्नु होला। त्यसपछि तल देख्छ यो एन्टिभाइरस लेख्छ, एन्टिभाइरसमा चाहिँ स्क्यान नाउमा टच गर्नु भने चाहिँ तपाईँको मोबाइलमा भएका एन्टिभाइरसहरू अथवा भाइरसहरू चाहिँ तपाईँको मोबाइललाई सो गराइरहेको छ र यसले अटोमेटिकली तपाईँको भाइरस चाहिँ किल गरिरहेको छ र यहाँ फिनिस भनेर देखाइसकेको छ।
यसमा तपाईँले लेखा जानुहुन्छ अनि एडभान्स नेटवर्क एनालाइजर लेख्छ। यसमा टच गर्नु भने चाहिँ तपाईँको मोबाइल कनेक्टेड वाइफाई अथवा इन्टरनेटको चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ देखाइरहेको छ साथीहरू। एकदमै कुल एमेजिङ एप्लिकेसन लाग्छ साथीहरू। एकदमै तपाईँलाई होम स्क्रिनमा पनि देख्छ कति कुल लाग्छ। तपाईँले यो एप्लिकेसन आफ्नो मलाई सेट गर्नुभयो र तपाईँलाई तपाईँको साथीले यो एप्लिकेसन चाहिँ तपाईँकोमा देख्यो भने यो कति कुल लाग्छ भनेर स्योर भन्नुहोस् साथीहरू। कहाँबाट डाउनलोड गर्यो भने एकदमै सुरुमै भन्नुहोस् साथीहरू। त्यसै तपाईँले यो क्याटको 3D वालपेपरलाई चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ थिमको अप्सन छ। थिमको अप्सन एज टच गर्नु भने चाहिँ तपाईँले यहाँ विभिन्न किसिमको थिमहरू चाहिँ देख्न सक्नुहुन्छ। लाइभ वालपेपरहरू लाइभ थिमहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट चाहिँ सिधै तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइल चाहिँ डाउनलोड गरेर चाहिँ आफ्नो मोबाइल सेट गर्न सक्नुहुनेछ साथीहरू। तपाईँलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? यो भिडियो बनाउनु एकदमै एकदमै धेरै मिहिनेत लागेको छ साथीहरू। त्यस कारण यो भिडियो एकचोटि लाइक गर्न भने अवश्य नभुल्नु होला साथीहरू। त्यस्तै यो च्यानल चाहिँ सब्सक्राइब गर्न भने अवश्य नै नभुल्नु होला साथीहरू।